हजुर आज म हजुरलाई आइफोन 13 प्रो मैक्स को अनबक्सिङ गरेर देखाउँदै छु। यो भिडियो भित्र म यस भित्र यो बक्स भित्र के छ तपाईलाई म सबै खोलेर देखाउँछु र आइफोन 13 प्रो मैक्स को फिचर्सहरु के छ, लुक्स कस्तो छ सबै तपाईलाई म अनबक्सिङ गरेर देखाउँदै छु। भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोको अन्तिमसम्म रहन नभुल्नु होला भन्दै आउनुहोस् म यसको अब अनबक्सिङ गर्छु। फर्स्टमा आइफोनले अहिले बक्समा पनि हल्का चेन्ज गरेको छ। तपाईले देख्न सक्नुहुन्छ पहिला तपाईले आइफोन चलाउनु भएको छ, आइफोन नयाँ आइफोन किन्नु भएको छ भने तपाईको बक्समा प्लास्टिक र्याप गरेको हुन्थ्यो भने अहिले तपाईले देख्न सक्नुहुन्छ यसमा र्याप गरेको छैन। अब आइफोनले चाहिँ अहिले मेनली इन्भाइरोमेन्ट सेभ गर्नको लागि प्लास्टिकको कमसे कम युज गर्ने भनेर उले चाहिँ अब अहिले चाहिँ लगभग 6000 मेट्रिक टन चाहिँ यसले यो आइफोनको र्यापमा मात्र प्लास्टिक जाने भएले यसले चाहिँ अहिले आइफोनले चाहिँ यसलाई प्लास्टिक हटाएको छ। हजुरले यसमा देख्न सक्नुहुन्छ यसमा अहिले यो खोल्ने यो ओपन गर्ने दुईटा यो पेपरको स्लाइड गरेर जस्तै अब यसलाई खोल्ने यस्तो गरेर दिएको छ। म यसलाई ओपन गर्छु। ओके, अब म यसलाई पनि यता पनि ओपन गर्छु। ओके, अब फाइनल्ली यो ओपन भएको छ। अब यसलाई म एकफेर तपाईले देख्न सक्नुहुन्छ। हजुर आइफोनको फर्स्ट लुक तपाईले देख्न सक्नुहुन्छ। यसको क्यामेरा आइफोन 12 प्रो मैक्स को भन्दा अहिले यसको क्यामेरा तपाईले देख्न सक्नुहुन्छ एकदम यो साइज चाहिँ अहिले एकदम ठुलो बनाएको छ, हल्का ठुलो बनाएको छ। अब म यसलाई ओपन गर्छु। अब तपाईले यो देख्न सक्नुहुन्छ। अब यस फर्स्टमा यो कभर भित्र के छ म यसलाई छु। तपाईले यसमा कभर भित्र देख्न सक्नुहुन्छ यो लाइटिङ केबल र यसको साथ लाइटिङ केबल र टाइप सी को यो चार्जिङ दिएको छ र यसमा अब के छ हेरौँ। यसमा तपाईको अब आइफोनको र स्टिकर दिए आइफोनको स्टिकर छ, यसको केही डकुमेन्ट छ र अब यो चाहिँ अब आइफोन सिम खोल्ने एउटा पिन दिएको छ। म यो बक्सलाई अब म अहिले सुरुमा यो बक्सको अब हाम्रो काम छैन, यो बक्सलाई म यो साइडमा राखिदिन्छु। टाइम आएको छ, म यसलाई यो पेपरलाई म ओपन गर्छु। यसको लुक्स देख्न सक्नुहुन्छ, यसको एकदम स्लिम छ। अहिले तपाईले यो गोल्डन कलरको छ, यो चाहिँ गोल्डन कलरको छ तपाईले। अब यसको क्यामेरा देख्न सक्नुहुन्छ। क्यामेरा तीनटा क्यामेरा छ, यसको तीनटा क्यामेरा र यो साइडको तपाईले यसमा अब लेन्स यो फ्ल्यास लाइटको यो साइडमा चाहिँ फ्ल्यास लाइट छ भने तलपट्टि यसको क्यामेराको सेन्सर छ। अब म यसलाई ओपन गरेर देखाउँछु। गरेको ओपन भएको छ। अब यसलाई म केही सेटअप गर्नुपर्ने हुन्छ सुरुमा। अब म यसलाई सेटअप गर्छु। अब फाइनल्ली मैले यसको सेटअप गरिसकेको छु। अब म यसको तपाईलाई लुक्सको बारेमा भन्दैछु। अब यसको तपाईले स्क्रिन तपाईले यदि आइफोन 12 प्रो मैक्स चलाउँदै हुनुहुन्छ अथवा आइफोन 10 अरु यो भन्दा आइफोन 13 प्रो भन्दा तलको कुनै आइफोन चलाउनु हुन्छ भने यो डिस्प्लेमा चाहिँ तपाईले डिफरेन्स पाउन सक्नुहुन्छ। स्मुथ एकदम फास्ट चल्छ तपाईको, एकदम स्लाइड गर्दाखेरि तपाईले एकदम राम्रो तरिकाले एकदम फिलै अर्कै हुन्छ यो स्लाइड गर्दाखेरि चाहिँ। यसको डिस्प्लेमा चाहिँ अहिले एप्पलले चाहिँ एक्स्ट्रा डी 120 हर्ट्ज को ओलेड प्यानल लगेको छ, जसले गर्दाखेरि हामीलाई एकदम चलाउँदाखेरि एकदम फास्ट एकदम फिलै अर्कै हुने तरिकाले चाहिँ यसले अपग्रेड गरेको छ। अर्को चेन्ज गरेको पार्ट भनेको यो नोच। अब तपाईले माथिको स्क्रिनमा माथि देख्न सक्नुहुन्छ यो नोच हल्का अलिकति घटाएको छ। पहिला तपाईले पहिलाको आइफोनको अब आइफोन 10 अब त्यहाँभन्दा माथिको आइफोन तपाईले देख्नुभयो भने यसको यो पार्ट यो नोचको पार्ट चाहिँ यो नोच चाहिँ हल्का अलिकति बढी थियो भने अहिले चाहिँ यसले घटाएको छ र यसको अब स्पिकर माथिको स्पिकर पनि यो टपमा राखिदिएको छ। यो यहाँ माथि टपमा राखेको छ भने पहिलाकोमा चाहिँ हल्का अलिकति तल थियो र यसमा अब क्यामेरा र यसको सेन्सर दिएको छ भने अब त्यस्तै अब यसको तलपट्टि चाहिँ एउटा चार्जिङ पोर्ट छ, त्यस्तै अब माइक र स्पिकर छ। अब यसको अब तपाईले राइट साइडमा चाहिँ यसको अब यो पावर बटन मात्रै छ, पावर बटन दियो यो राइट साइडमा चाहिँ पावर बटन छ भने अब यो लेफ्ट साइडमा चाहिँ मलाई चाहिँ एकदम मन पर्ने आइफोनको अब यो म्युट बटन छ भने त्यस्तै अब तपाईले यसमा देख्न सक्नुहुन्छ भोल्युम अप र डाउन बटन छ भने त्यस्तै अब तलपट्टि चाहिँ सिम ट्रे दिएको छ। अब यसको अब मेनली अब अहिले आइफोनले मेनली चेन्ज गरेको भनेको चाहिँ क्यामेरालाई चेन्ज गरेको छ मेनली। एकदम तपाईले एकदम देख्दाखेरि एकदम अब हामीले देख्दाखेरि नै अलिकति एकदम यसको क्यामेरा एकदम तीनटा क्यामेरा छ। तीनटा क्यामेरामा चाहिँ तपाईले अब यसबाट 12 मेगापिक्सलको क्यामेरा छ भने आइफोन 12 प्रो मैक्स भन्दा चाहिँ यसले चाहिँ अब अलिकति अपग्रेड यसमा क्यामेरामा चाहिँ अपग्रेड गरेको भनेको यो क्यामेरा हल्का यो पार्टलाई चाहिँ हल्का ठुलो छ। पहिला आइफोन 12 प्रो मैक्स भन्दा चाहिँ यो पार्ट चाहिँ हल्का ठुलो देख्न सक्नुहुन्छ नि। यसको सेन्सर र यसको अब फ्ल्यास लाइट पनि
आइफोन 12 प्रो म्याक्स भन्दा हल्का ठुलो छ। अब त्यस्तै अब यसको चाहिँ अब क्यामेराको कुरा गर्दाखेरि अब यसको क्यामेरामा चाहिँ तपाईले अब यसमा भिडियो सुट गर्दाखेरि चाहिँ तपाईले सिनेम्याटिक मोडमा भिडियो सुट गर्न मिल्छ। त्यस्तै अब यसको नयाँ फिचर्स भनेको चाहिँ यसको तपाईले माइक्रो जुम गरेर पनि यसले फोटो खिच्न सक्नुहुन्छ। त्यो भनेको तपाईले एकदम सानो कुरालाई पनि तपाईले यसले एकदम राम्रो क्लियर तरिकाले क्याप्चर गरेर चाहिँ खिच्न सक्छ। अब यसको म सेटिङमा जान्छु। सेटिङमा चाहिँ अब यसको iOS कुन भर्जन छ त्यो म चेक गर्छु। यसको अब म अब सेटिङमा गएर यसको जेनरलमा गएर यसको म एबाउटमा गयो भने तपाईले यसमा देख्न सक्नुहुन्छ नेम आइफोन 13 प्रो म्याक्स छ र अनि सफ्टवेयर भर्जन चाहिँ यसको 15 दिएको छ भने यसमा अब अलरेडी iOS को लेटेस्ट भर्जन 15 इन्स्टल गरेर आएको छ भने क्यापेसिटी यसको 512 GB रहेको छ। हजुर अब तपाईले यदि आइफोन 12 प्रो म्याक्स चलाउनु भएको छ भने यसलाई आइफोन 13 प्रो म्याक्समा चेन्ज गर्दाखेरि हल्का त्यति साह्रै फिल्स हुँदैन भए पनि यसको अब मेनली चाहिँ अब क्यामेरा नै हो। क्यामेरा र अब यसको स्क्रिन डिस्प्ले र यसको ब्याट्री लाइफ र तपाईको क्यामेरा चाहिँ एकदम राम्रो छ। अब त्यस्तै अब यसको अब अझै मैले भर्खर अब अनबक्सिङ गरेको कारणले यसको अब कस्तो फिचर्सहरु ब्याट्री ब्याकअप अब आइफोन 12 प्रो भन्दा चाहिँ यसको अब 2.5 घण्टा चाहिँ यसको ब्याकअप बढी छ भनेर भनेको त्यो पनि अब नचलाइकन अलिकति 2-3 दिन नभइकन थाहा हुँदैन। त्यही भएर अब यसको ओभरअलमा चाहिँ अब एकदम ठीक छ। एकदम चलाउँदाखेरि तपाईलाई एकदम अर्कै फिल हुन्छ। हल्का अलिकति वेट अलिकति सुरुमा अरु कुनै मोबाइल बोकेर यो डाइरेक्ट यो बोक्दाखेरि चाहिँ हल्का तपाईलाई अलिकति वेटी जस्तो पनि लाग्न सक्छ। यस्तो अहिलेसम्म चाहिँ मैले आइफोन 10x म्याक्स बोकिरहेको कारणले गर्दाखेरि चाहिँ हल्का अलिकति वेटी जस्तो लागिरहेको छ आफूले चलाउँदाखेरि। यसो हल्का त्यो आइफोन 10x म्याक्स भन्दा चाहिँ यो चाहिँ हल्का वेटी छ। अब त्यस्तै अरु अब ओभरअल फिचर्सहरु त अब नर्मली अब अभियसली अब आइफोनले अब अपडेट प्रत्येक लन्च गर्ने बेलामा केही न केही अपडेट गरिरहेको हुन्छ। अब एकदम मेनली अपग्रेड भनेको चाहिँ क्यामेरा हो। क्यामेराको साथसाथै अब यसले अब ब्याट्री पावर अब यसले चाहिँ मेन अब अर्को भनेको अब यसको 5G सपोर्ट गर्छ। अब सबैलाई लाग्न सक्छ यसको प्राइस चाहिँ कति छ भनेर। अब यसको प्राइस चाहिँ अहिले अब मैले यो गोल्ड आइफोन 13 प्रो म्याक्स गोल्डमा 512 GB को किन्दाखेरि चाहिँ अब यसको लगभग 1,70,000 जति पर्न आउँछ। यसको चाहिँ प्राइस चाहिँ 1,70,000 जति पर्न आउँछ। अब प्राइसको हिसाबले एकदम कस्टली हुन्छ हैन। 1,70,000 भनेको कस्टली नै हुन्छ। तर पनि अब चलाउँदाखेरि चाहिँ एकदम अर्कै फिल मजा हुन्छ। यसको चलाउँदाखेरि चाहिँ अब हल्का फिल चाहिँ अर्कै हुन्छ। मैले चाहिँ अब आइफोन 10x म्याक्स चलाइरहेको कारणले गर्दा यो चलाउँदाखेरि चाहिँ हल्का अलिकति धेरै फास्ट जस्तो लाग्यो। अब आइफोन 12 प्रो म्याक्स चलाउने मान्छेलाई चाहिँ त्यति साह्रै नयाँ कुरा चाहिँ त्यति साह्रै फिल हुँदैन जस्तो चाहिँ मलाई लाग्छ है। मैले अरु पनि रिभ्यूहरु हेर्दाखेरि आइफोन 12 प्रो म्याक्समा भन्दा चाहिँ आइफोन 12 प्रो म्याक्स र यो 13 प्रो म्याक्समा चाहिँ खासै त्यति साह्रै भास्ट डिफरेन्ट नभए पनि त्यही क्यामेरा र हल्का अलिकति यसो प्रोसेसर त्यस्तै अब डिस्प्लेमा चाहिँ हल्का अपडेट भएको छ। आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो प्लिज यदि तपाईँ आजको भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नभुल्नु होला र मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा तपाईँ नयाँ हुनुहुन्छ नि सब्स्क्राइब गर्न पनि नभुल्नु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, थ्यांक यू।